नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा आजको कार्यक्रममा हामी चिरफार गर्दैछौँ। अग्निप्रसाद सापकोटा देशको सभामुख भइसकेपछि प्रतिसभाको आजको पहिलो बैठकमा के भयो त? उहाँको भूमिकालाई लिएर धेरै पोलिटिकल पार्टीका शीर्ष नेताहरूले खुलेर प्रशंसा गरेका छन् र भनेका छन् तपाईको भूमिका निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, तटस्थ हुनुपर्छ। शीर्ष नेताहरू सबैको आजको प्रतिसभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाले स्पष्टमा भन्नुभएको छ, संसद भनेको प्रतिपक्षको हो भनेर। एमसीसी पारित गर्नको लागि सत्तापक्ष र प्रतिपक्षको कुरा मिलेको छ। आजको प्रतिसभाको बैठकमा प्रधानमन्त्री र शेरबहादुर देउवाको एउटै स्वर, छिटो पारित गर्नुपर्छ, विरोध गर्नु हुँदैन र विरोध नगर्न पनि दुवै नेताले आग्रह गर्नु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र सबैको ध्यान छ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठकतिर। भोलिबाट सुरु हुँदैछ पार्टी एकीकरण पछिको पहिलो महत्त्वपूर्ण केन्द्रीय समितिको बैठक। त्यो बैठकमा के होला भोलिको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा चिरफार गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ सरकारको मूल्याङ्कन, पार्टीको विधान र एमसीसीको बारेमा पनि केन्द्रीय समितिको बैठकमा व्यापक रूपमा छलफल हुँदैछ। सरकारको आलोचना के प्रशंसा, केपी शर्मा ओली कति सफल कति असफल केन्द्रीय समितिको बैठकमा यसबारेमा पनि कुराकानी हुँदैछ, छलफल हुँदैछ। आज हामी यसबारेमा चर्चा गर्दैनौँ र आज हामी प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस पार्टीभित्र साँच्चीकै एकता मनदेखि भएको हो त? यो एकता दिगो होला कि भर पर्दो अथवा विश्वासिलो के छ आधार? केन्द्रीय समितिको बैठकमा साँच्चीकै किन नेताहरू कहे बहिष्कार गरेका नेताहरूले साँच्चीकै केन्द्रीय समितिमा सहभागी भएर निर्णयमा किन सही ठोके? पार्टी सभापतिको निर्णयलाई किन आत्मसात गरे त? पार्टीको केन्द्रीय महाधिवेशन किन फेरबदल भएन? किन समयमा हुने भयो र असन्तुष्ट पक्षले किन स्वीकारे त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। महाधिवेशनको कार्यतालिकामा हेरफेर त भयो, तर मुख्य एजेन्डामा भने राष्ट्रिय महाधिवेशनमा भने हेरफेर भएन। त्यसैले आज हामी नेविसनको विवादको बारेमा, तरुण दलको बारेमा, काङ्ग्रेसको बारेमा र प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस कहाँ चुक्यो, सरकारको आलोचना गर्नको लागि कति सफल भयो कति असफल भयो, सरकारको साँच्चीकै मूल्याङ्कनमा अथवा भन्ने हो भने अहिलेको अवस्थामा काङ्ग्रेसले आफ्नो भूमिका किन प्रभावकारी रूपमा खेल्न सकेन त? काङ्ग्रेस कमजोर भएको हाम्रो देशमा? यसबारेमा कुराकानी गर्नको लागि नेपाली कांग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। के छ हालखबर? ठिक छ। केन्द्रीय समितिको बैठकमा तपाईँहरू किन सहभागी हुनुभयो? बहिष्कारवादी हो नि तपाईँहरू त? बहिष्कारवादी भनेर सधैँको निम्ति बहिष्कार त गरे होइन नि। केन्द्रीय कार्य समिति हामी हो, हाम्रो हो र केन्द्रीय कार्य समिति भित्रैबाट सहमति खोजेर एउटा निष्कर्षमा पुग्नै पर्ने थियो। त्यो निष्कर्षमा पुग्नुको विकल्प हामीसँग थिएन। त्यसैले गएको 11 गते जुन खालको एकल निर्णय भयो, नेपालको इतिहासमा महाधिवेशन जस्तो महत्त्वपूर्ण विषयमा एकपक्षीय निर्णय कहिले पनि भएन। सबै पक्ष बसेर त्यसका विभिन्न पक्षहरूलाई चाहिँ विश्लेषण समीक्षा गरेर निर्णय हुने जो प्रक्रिया थियो त्यसमा चाहिँ नि एक पक्षीय भयो भन्ने एक, र दोस्रो चाहिँ नि विधानका महत्त्वपूर्ण धाराहरूलाई जसरी निलम्बन गरियो त्यो निलम्बन चाहिँ बेठिक थियो। किनभनेदेखि निलम्बन गर्ने केन्द्रीय कार्य समितिको अधिकार हुँदाहुँदै पनि जसरी संसदमा संसदीय नियमावली विघटन गर्ने अधिकार त छ संसदलाई, तर त्यस्तो नियमावली विघटन गर्दा जहिले पनि प्रमुख प्रतिपक्षदेखि प्रतिपक्षीहरूलाई पनि प्रस्तावक समर्थक बनाएर गरिन्छ भने एउटै पार्टीभित्र एउटै लक्ष्य उद्देश्य बोकेको सबैजना बसेर कुन आवश्यक थियो थिएन त्यो विवेचना नगरिकन गरियो भन्ने कुरा हाम्रो गम्भीर मतभेद हो। अब त्यो मतभेदलाई सहमतिपूर्वक निर्णयमा पुर्याउने जुन हाम्रो लामो कसरत थियो त्यो कसरतबाट
अब महाधिवेशनको तिथि निर्धारण भयो, सबभन्दा त्यो त अहिलेको सबभन्दा ठुलो उपलब्धिको रूपमा ल्याएको छु र त्यसमा चाहिँ केही कार्यतालिकाहरू फेरबदल पनि भएका छन्। र अर्को कुरा चाहिँ के छ भने अर्को उपलब्धि चाहिँ नि नेपाली कङ्ग्रेसभित्रको सबैभन्दा विवादको विषय चाहिँ क्रियाशील सदस्यताको हो। त्यो क्रियाशील सदस्यता छानबिन गर्ने एउटा निष्पक्ष समिति सबैको प्रतिनिधित्व हुने गरेर बनाउने कुरामा सैद्धान्तिक सहमति भयो। अनि अरू बाँकी कुराहरू त हाम्रो छलफलबाट टुङ्गिँदै जाने कुरा हो। सबै अहिले टुङ्गिया पनि छैनन्, टुङ्गिँदै जान्छन् र हामी प्रत्येकलाई चाहिँ मलाई केही कसैको पनि यो पार्टीभित्र अनेकता नहोस् र यो चुनौतीपूर्ण अप्ठ्यारो स्थितिमा पार्टी सम्पूर्ण एक रूपले एक भएर जानुपर्छ भन्ने सबैको धारणा हो। तदनुरूप नै हामी हिजोको बैठकमा सहभागी भयौँ र हिजोको बैठकले जुन दुईटा निर्णय गरेको छ त्यो सकारात्मक छ र त्यसलाई चाहिँ मैले उपलब्धिमूलक भनेर ल्याएको छु। अर्जुनजी, तपाईँले सुरुदेखि नै शेरबहादुर देउवासँग जसै असहमति राख्नु भएको थियो नि त, उहाँको कार्यशैलीलाई लिएर विधानसभामा हिँड्नु भएन भनेर तपाईँले बारम्बार भन्नुभएको थियो र तपाईँले केन्द्रीय महाधिवेशनको कार्यतालिका फेरबदल हुनुपर्छ भनेर बारम्बार सभापतिलाई दबाब दिनुभएको थियो। तर यसपटक सभापतिले जित्नुभयो, तपाईँले हार्नुभयो, तपाईँले आत्मसमर्पण गर्नुभयो। आत्मसमर्पण जित हारको प्रश्नै होइन, त्यसलाई परिमार्जन गर्ने कुराहरू भएका छन् र परिमार्जन गर्दा हामीलाई सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने जुन किसिमको पहिलाको कार्यतालिका थियो त्यसले चाहिँ नि फागुन 7 गतेदेखि सुरु भनेको अधिवेशनै हुन सक्दैन, त्यसलाई चाहिँ नि त्यो टाइम टेबल वडादेखिको मिलाउनु पर्ने थियो, त्यो हामीले मिलायौँ। त्यसकारण जे भयो नि फागुन 7 गते 14औं अधिवेशन हुने सुनिश्चितता भएपछि हामीले त्यसलाई स्वीकार गऱ्यौँ। र त्यो सबै 14 गते जसरी अहिलेको अवस्थाको कुरा गरौँ, देशको राजनीतिको तपाईँले जसरी चिरफार गरिरहनु भएको छ, आज तपाईँले साँच्चै 14 गतेको कुरा गरिरहनु भएको छ नि? 14 गते होइन, आजको कुरा गर्दैछ। आजको दिनबाट एउटा समीक्षा गरौँ, काङ्ग्रेसको महाधिवेशनको कुरा गर्दाखेरि फागुन 7 गते महाधिवेशन हुन्छ 2077 साल, हुनैपर्छ, त्यसको विकल्प हामीसँग छैन। त्यसकारणले त्यसको अवरोध जहाँ जे पर्छ हामी सबैले त्यो अवरोध पन्छाउँदै फागुन 7 गतेदेखि सुरु हुने महाधिवेशनलाई मन वचन कर्मले प्रतिबद्ध भएर हामी लाग्नुपर्छ, हामी गर्न सक्छौँ। तर तपाईँले हेर्नु भएको छ राम्रोसँग, शेरबहादुर देउवालाई पार्टी सभापति बन्नु छ 14औं महाधिवेशन पछि। अब यसपटक तपाईँहरूले हार्नुभयो, उहाँले जित्नुभयो भने के हुन्छ फेरि काङ्ग्रेसको अवस्था? गुटको कुरा गरेको मैले अर्जुनजी। गुट उपगुट भन्दा पनि म पार्टीभित्र एउटा वैचारिक आन्दोलनलाई अगाडि बढाउँ, विचारको आधारमा नै हामी नि समूह अथवा गुट बनाउँदा नि बनाउँ। यो व्यक्तिका गुट र व्यक्तिको आफ्नै स्वार्थ लिएर चाहिँ नि पार्टीमा अहिले देखिएका कमी कमजोरी त्रुटिहरू सुध्रिन सक्दैन भन्ने मेरो दृष्टिकोण हो। त्यसकारण गुट उपगुट भन्दा पनि पार्टीभित्र आन्तरिक व्यवस्थापन, पारदर्शिता, विधिसङ्गत प्रक्रिया र वैधानिक बाटो चाहिँ नछाडौँ भन्ने सङ्कल्प हामी सबै बोकौँ भन्ने मेरो प्रयत्न हो। अब हेर्नुहोस्, को लड्न चाहन्छ, को जित्न चाहन्छ र जितेपछि जित्नेले त जित्छ नि, एउटा न एउटा कसैले त जित्छ। हाम्रो प्रयत्न आफ्नो आफ्नो ढङ्गले होला, तर महाधिवेशन महासमितिमा आएका नेपालका परिपक्व र नेपालको राष्ट्रिय परिस्थिति बुझेका र नेपालको राजनीति बुझेका प्रजातन्त्रप्रति प्रतिबद्ध साथीहरूको निर्णय जसलाई जिताए पनि त्यसलाई स्वीकार गर्ने आँट हुनु पर्यो हामी सबैको। त्यो आँट छ, विश्वास छ, काङ्ग्रेसमा प्रतिस्पर्धा हुन्छ यसपटक होइन? अझै पनि काङ्ग्रेसको विवाद त मिलेको छैन, विवाद गठनमा तपाईँहरूको असहमति छ। नेभी सङ्घको नेतृत्व अझै पनि चयन भएको छैन, त्यसमा पनि तपाईँहरूको असहमति छ। हिजो केन्द्रीय कार्यालयमा जसरी कुटाकुट भयो दुवै पक्षको बिचमा, त्यसको बारेमा पनि तपाईँले समीक्षा गर्नुभएको छैन काङ्ग्रेस पार्टीभित्र। र आजको काङ्ग्रेसको कुरा गरेको छु है मैले, कता जाँदैछ नेपाली कङ्ग्रेस भन्नुहोस् त? हेर्नुहोस्, हिजो नेभी सङ्घको जुन विवाद भयो त्यो दुःखद विवाद हो। संसारभरि कहीँ पनि विरोध गर्ने, त्यहाँ माथि पनि सत्याग्रह गर्ने, अनसन बस्ने अधिकार चाहिँ नि लोकतन्त्रमा सुरक्षित हुन्छ। त्यो विरोध अथवा सत्याग्रह ठिक हो कि बेठिक हो भन्ने एउटा पक्ष हो, तर त्यो उसको अधिकारमाथि हस्तक्षेप गर्नुहुन्न भन्ने मेरो दृढ धारणा हो, एक नम्बर। तर जे घटना घट्यो त्यो दुःखद घटना हो, किनभने अनसनकारीमाथि हस्तक्षेप हुनु अथवा एकअर्कामा हातापाई हुनु त्यो पनि पार्टी अफिसभित्र त्यो अत्यन्त दुःखद हो। र यस्तो अमर्यादित कुरा चाहिँ विद्यार्थीले नगरून् भन्ने सबै विद्यार्थीहरूसँग मेरो आग्रह हो। दोस्रो कुरा, नेभी सङ्घको नेतृत्व चयनमा मैले अघि नै पनि भने कि यो उपलब्धिहरू जुन सहमति भएको छ मैले यसलाई उपलब्धिको रूपमा लिएको छु, तर नेभी सङ्घको जुन सहमति भएको छ
त्यसमा त्यो सहमतिमा चाहिँ म असहमतिको विचार राख्छु। जस्तो किनभने 7 वटा महामन्त्रीको कुरा आछ, त्यसमा तपाईको असहमति हो? मेरो सबै को कतिवटा भन्ने भन्दा पनि हामीले अहिलेसम्म निरन्तर रूपबाट चाहिँ नि हामीले सङ्घर्ष पार्टीभित्र के भने विधिसङ्गत ढङ्गले प्रक्रियागत रूपबाट पारदर्शी र वैधानिक रूपबाट हुनुपर्छ र भ्रातृ संस्थाहरूको पनि वैधानिक रूपबाट उनीहरूको काम गर्ने स्वायत्ततालाई संरक्षण गर्दै नेतृत्व विकास हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण। अब यो अहिले जुन 127 जनाको कमिटी भन्ने छ, न त्यो पुरानो विधान अनुसार हो न अहिलेको नयाँ विधान अनुसार हो। त्यसैले नयाँ विधान लागू भइसकेको छ। नयाँ विधान लागू भएर 22 जिल्लामा अधिवेशन भइसकेको छ र त्यो 22 जिल्लाको अधिवेशनमा 32 वर्षीय हदलाई चाहिँ विधानले तोके अनुसार भएको छ भनेपछि म एकदम दृढतापूर्वक 32 वर्षको पक्षमा छु, एक नम्बर। दोस्रो नम्बर चाहिँ के छ भनेदेखि ठिक छ, राजनीतिमा शक्ति बाँडफाँड, शक्ति सन्तुलन, शक्ति नियन्त्रण हुन्छ। त्यसका बाँडफाँडै नहुने भन्ने कुरा होइन, तर त्यस्तो बाँडफाँड चाहिँ नि वैधानिक परिधिभित्र हुनुपर्छ, विधानभित्र हुनुपर्छ। तर 127 जना जबकि अहिलेको विधानमा 101 जना मात्रै केन्द्रीय समिति हुनेछन्। फेरि त्यसमा समावेशीदेखि धेरै कुरा समावेश गर्नुपर्ने छ। महामन्त्री 2टा मात्रै छन्, एउटा निर्वाचित एउटा मनोनित। अब 9 जना महामन्त्रीको जुन कुरा छ, 127 जनाको जुन के अरे समितिको कुरा छ, त्यसमा चाहिँ नि म सैद्धान्तिक रूपले यो कहीँ हामीलाई पनि अर्को थरी भन्नेहरूले यो भागवण्डाको राजनीति, भागवण्डा पाएपछि यिनीहरू पनि चुप लाग्दो रहेछन् भन्ने मौका नहोस्। यो चाहिँ सुधारिनुपर्छ भन्ने चाहिँ मेरो कसरी सुधारिनु? तपाईँलाई थाहा छ विधानको कुरा तपाईँले गर्नु, नेभी सङ्घको विधान त 12औं महाधिवेशनपछि लागू हुने हो नि त। अहिले त विधान त लागू हुँदैन नि त अर्जुन सिंह केसीजी। तदर्थ समिति 12औं यो अधिवेशन प्रारम्भै भइसक्यो। 22 जिल्लामा चाहिँ नि प्रारम्भ भयो। 22 जिल्लामा अधिवेशन प्रारम्भ भइसकेपछि अब अधिवेशन प्रारम्भ भएन यो। अनि त्यो अधिवेशनको पेरिफेरी अधिवेशनबाट नयाँ नेतृत्व तपाईले चयन गर्ने पुरानै नेतृत्व पुरानै संविधान विधान अनुसार गर्ने हो भने नि त्यही अनुसार गरौँ न त, न पुरानो न नयाँ। यो के हेर्नुहोस्, एउटा कुरा जहिले पनि राजनीतिमा सहमति भयो अथवा प्रक्रिया पुगेर 2/3 नाग्यो भने विधान पनि परिवर्तन हुन्छ, पार्टीको विधान पनि परिवर्तन हुन्छ, देशको विधान पनि परिवर्तन हुन्छ। त्यो परिवर्तन विधानलाई परिवर्तन गर्ने एउटा पक्ष हो, तर नीति नियमलाई परिवर्तन गर्नु एउटा पक्ष हो। तर सहमतिले विधान तोड्न पाइँदैन, सहमतिले विधान तोड्नु हुँदैन। त्यसले कानुनी राज्यको जो महत्त्वपूर्ण के अरे आदर्शलाई बोकेर हामीले यत्रो वर्ष सङ्घर्ष गऱ्यौँ। हामीले पार्टीभित्र मात्रै होइन, सरकारको पनि अहिले मनपरी तन्त्रलाई किन विरोध गरिरहेछौँ भने बहुमत त उसको छ नि। बहुमत भए पनि संविधानले प्रत्याभूत गरेका संवैधानिक अधिकार र अवयवहरूलाई खुम्च्याउने, नियन्त्रण गर्ने र त्यसलाई थिचोमिचो गर्न पाइँदैन भनेर न हो। हाम्रो पार्टीभित्र पनि के छ, जुन वैधानिक व्यवस्था छ त्यहीँभित्र समाधानको बाटो खोजौँ भन्नेमा हुन त साथीहरूले सहमति गरिसक्नु भएको छ। यो सहमति मैले मात्रै भनेर फरक हुन्छ हुँदैन थाहा छैन, तर यो मेरो विचार हो। मैले आफ्ना विचारलाई जहिले पनि दृढतापूर्वक राख्ने गरेको छु। त्यसमा तपाईँको विमति हो? त्यसो भए नेभी सङ्घको नेतृत्वमा तपाईँको अहिले पनि नेतृत्वमा होइन, विधानको कुरा गरेको होइन, जुन खालको कमिटी सहमति भयो नि त शीर्ष नेताहरूको बिचमा जसरी सहमति भयो त्यसमा तपाईँको विमति छ। त्यो सहमति मलाई व्यक्तिसँग केही छैन। व्यक्ति 9 जना को महामन्त्री हुनुहुन्छ, अहिले भइरहेका अध्यक्षसँग पनि मेरो राम्रै छ। तर के छ भने सैद्धान्तिक दृष्टिकोणले विधानलाई नाङ्गै हस्तक्षेप गरेर चाहिँ नि हामीले सहमति गर्नु उपयुक्त होइन भन्ने चाहिँ मलाई लाग्छ। तर कङ्ग्रेस पार्टीको अथवा नेभी सङ्घको इतिहास हेर्ने हो भने तपाईँलाई थाहा छ, शेरबहादुर देउवा नेभी सङ्घको अध्यक्ष भएर देशको 4 पटक प्रधानमन्त्री बन्नुभयो। अहिले काङ्ग्रेस सभापति हुनुहुन्छ। राम्रोसँग तपाईँले अध्ययन गर्नु। तर नेभी सङ्घ आज काम नलाग्ने भयो। नेभी सङ्घका नेतृत्वकर्ताहरू सुविधाभोगी भए र देशको राजनीतिमा उनीहरूको जुन भूमिका हुनुपर्थ्यो त्यो भूमिका पनि विद्यार्थी आन्दोलनमा उनीहरूको देखिएन। त्यसैले अब नेभी सङ्घको औचित्य छ कङ्ग्रेस पार्टीमा। नेभी सङ्घको औचित्य मात्रै होइन, नेभी सङ्घ भनेको चाहिँ नि नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो मजबुत खम्बा हो। त्यो खालि पार्टीहरूले व्यक्तित्व तीभित्रबाट चयन होस् र एउटा स्वतन्त्र व्यक्तित्व निर्माण होस् भन्दा पनि आफ्ना आफ्ना पिछलग्गु बनाउनु खोज्दाखेरि यो परिस्थिति आयो। त्यस कारणले अहिले पनि मेरो दृष्टिकोण चाहिँ मेरो सबैसँग आग्रह
वरिष्ठ नेतादेखि पार्टी सभापतिसँग एउटा सानो 9 जना 11 जनाको निर्वाचन तयारी समिति गठन गरेर त्यो मार्फत खुला रूपबाट निर्वाचन गराइदिनु। जो आउँछ उसको व्यक्तित्वले उसको चरित्रले उसले स्थापित गरेको जनप्रियताको आधारमा यो हस्तक्षेप गरेपछि हस्तक्षेप गरे नेतृत्वले चाहिँ त्यसो अर्को महाधिवेशन गराउने तदर समिति गठन गर्ने अहिले तत्कालको लागि त्यसो गर्नु पर्थ्यो। अब अहिले 12-13 जना राखेर मेरो सुरुदेखिकै प्रस्ताव त्यही थियो। तर पार्टी सभापतिले मान्नु भएन। पार्टी सभापति मात्रै होइन, म यसमा पार्टी सभापतिलाई मात्रै पनि दोष दिन्न, किनभने यो हाम्रो सबै साथीहरू बसेरै सहमति गर्नुभएको हो। त्यसकारणले यसमा चाहिँ नि म आफू चाहिँ सैद्धान्तिक रूपले असहमति छु। त्यसमा अब विभाग गठन गर्नको लागि तपाईँले सहमति दिनुभएको पार्टी सभापति होइन, विभाग आज आवश्यकता होइन, आवश्यकता दिनु पर्दैन कार्यकर्तालाई नेतालाई 2 महिनाभित्र विभाग गठन गर्ने वैधानिक व्यवस्था हो। अब अन्तिम म्याद थपेको बाहेक अन्तिम 1 महिना बाँकी हुँदा विभाग बनाउनु कुनै औचित्य छैन र त्यहाँमाथि फेरि 28 वटा विभागलाई 47 बनाउनु त कुनै औचित्य छैन। त्यसमा यसमा सहमति भएको छैन। तर भागभण्डा गर्नुपर्ने धेरै नेतालाई चाहिएको छ। त्यो भागभण्डा गरेरै सहमति भयो भने त्यो पछिको कुरा हो। तर यसलाई चाहिँ म भागभण्डाकै विरोध। तर कांग्रेस पार्टी त आज भागभण्डामा गइसक्यो। होइन, भागभण्डामा हरेक पार्टी जान्छ। हरेक पार्टी तपाईँको अहिले कम्युनिस्ट नेकपाभित्र हेर्नुहोस् त, चाहे सभामुखी चयनदेखि सबै चिज कुन पक्ष विपक्ष हुन्छ त्यहाँ। त्यसलाई मैले अघि नै भने पार्टीभित्र सन्तुलनको निम्ति, नियन्त्रणको निम्ति र पार्टीभित्र शक्ति बाँडफाँडको निम्ति चाहिँ नि यी भागभण्डा कुरा आउँछन्। तर त्यो के हुनुपर्छ भने विधानको परिधिभित्र हुनुपर्छ। विधानको परिधि बाहिर गएर कसैले पनि सहमति सम्झौता गर्नुहुन्न भन्ने मेरो दृढ धारणा हो। यो धारणा ऋषिजी, यस्तै धारणा मेरो पिता तुल्य गिरिजाप्रसाद कोइरालालाई पनि सार्वजनिक रूपले राखेको थिएँ। उहाँसँग असहमत हुँदा सुशीलजीसँग राखेको छु। अहिले मेरै सहयोगी साथीहरूले यसलाई सहमति गर्नु भएको छ, म अहिले पनि राखिरहेको छु। तर तपाईँलाई थाहा छ कांग्रेसको विधानमा त स्पष्ट रूपमा लेखेको छ नि त, चाह्यो भने पार्टी सभापतिले संख्या बढाउन सक्नुहुन्छ। छैन त्यो बढाउन सक्छ, तर कुन परिस्थितिमा? यदि 28 वटा हामीले पहिल्यै बनिसकेर 28 वटा बन्दाखेरि 28 वटामा महत्त्वपूर्ण विभागहरू छुटे, नयाँ विभागहरू निर्माण गर्नुपर्ने आवश्यकता भयो भने त हाम्रो पार्टी हो, हाम्रो पार्टीको हितको निम्ति हामी बसेर कतिवटा थप्ने लो यतिवटा थप्यौँ भन्थ्यौँ नि। 28 वटै गठन नहुने अनि अन्तिम बेलामा गठन गर्न खोज्ने त्यसकै औचित्य छैन। त्यहाँमाथि नि थप्नुको त कुनै औचित्य छैन। अनि तरुण दलमा चाहिँ तपाईँहरूको विवाद केमा हो त? तरुण दलमा के छ भने सबैभन्दा ठुलो कुरा तरुण दलमा पनि त्यसै गरी हस्तक्षेप भयो। देशभरिबाट प्रतिनिधित्व गरेर आएका तरुण प्रतिनिधिहरूले आफ्नो निर्वाचन गरेर नेतृत्व चुन्न सके भए तरुण दलले अहिले धेरै ठुलो गति लिइसक्थ्यो। अब सहमतिको नाममा 4 जना थापित भयो। 4 वर्षैभित्र म्यादभित्र 4 जना भन्दा बढी थपिएन। अब जसरी तिनीहरू निर्वाचित भए, सहमतिमा भए पनि त के अरे अधिवेशनबाट सहमति भयो नि भनेपछि उनीहरू निर्वाचित सर मान्नु पर्यो। त्यस्तो निर्वाचितलाई अब निर्वाचित महामन्त्रीलाई निर्वाचित अध्यक्षले निकालिन्छ। भोलि शेरबहादुरजीले शशाङ्कलाई निकाल्न खोजेर निकालिन्छ। त्यस्तै महामन्त्रीले अध्यक्षलाई निकाल्ने भन्ने कुरा काहीँ हुन्छ? त्यसकारण यसमा चाहिँ के छ भने यी दुइटै अवैधानिक हुन्। या त यो दुइटैलाई खारेज गरेर नयाँ तदर्थ समिति महाधिवेशनको निम्ति निर्माण गरौँ, या त दुइटैलाई यथावत राखेर केही सदस्यहरू थपेर खालि अधिवेशन तयारीको निम्ति कार्य गरौँ भन्ने हाम्रो दृष्टिकोण हो। अब त्यसमा चाहिँ नि यो महामन्त्री चाहिँ निकालिएकै हुनुपर्छ भन्ने एउटा तर्क छ, त्यो चाहिँ सम्भव हुँदैन। अर्जुनजी, तपाईँ गिरिजाप्रसाद कोइराला पछि सुशील कोइरालाको क्याम्पमा जानुभयो? होइन, म नेपालको राजनीतिक कांग्रेस पार्टीको इतिहासलाई हामीले कोट्याउनु पर्छ। कोइरालाको क्याम्पमा गएकै होइन, म जहिले सुरुदेखि नै कोइराला क्याम्पमा थिएँ। कोइराला क्याम्पमा तपाईँ हुनुहुन्थ्यो नि त? कोइराला क्याम्प तपाईले गिरिजाप्रसाद कोइराला सभापति बनाउनु भयो, सुशील कोइराला तपाईले सभापति बनाउनु भयो। तर शेरबहादुर देउवाको क्याम्पमा गएर पनि तपाईले उहाँलाई सभापति बनाउनु भयो कांग्रेसको 13औं महाधिवेशनमा। उहाँ बन्नुभयो। अब मेरो पनि त्यसमा सहयोग भयो होला। कति सहयोग भूमिका सक्छ नि शेरबहादुर देउवालाई सभापति बनाउनु? अब त्यो चाहिँ अरूले जजमेन्ट गर्ने कुरा हो, मैले किन भन्नु। तर तपाईँ त्यो क्याम्पमा नगएको भए उहाँ महामन्त्रीमा तपाईँ नलडेको भए सभापति बन्नुहुन्थ्यो? अब त्यो त भइसकेको कुरालाई म कसरी जवाफ दिउँ, तर उहाँलाई पनि गाह्रै पर्थ्यो।
आज तपाईँ फेरि शेरबहादुर देउवाको क्याम्प परिवर्तन गरेर रामचन्द्र पौडेल क्याम्पमा जानुभयो किन भन्नु त जनता जान्न तपाईँहरूले चाहन्छ है। अहिले पनि यो के बुझ्नु भएन भने कुनै क्याम्पमा गएर आएको कुरै होइन। त्यो बेलामा पनि आफूलाई उम्मेदवार घोषणा गर्नुभन्दा अगाडि रामचन्द्रजीले पनि राम्रोसँग बसेर पुराना सुशीलजीको त निधन भयो, यो सबैलाई समेटेर एउटा परिस्थिति निर्माण गरे भए सायद यो परिस्थिति हुँदैन थियो। उहाँहरूले बसेर डिक्लेयर गर्नुभयो, एकातिर साथीहरू चाहिँ तिमी लड्दिनै पर्यो भनेर चाहिँ ठुलो आग्रह आयो। र अनि अर्को कुरा के छ भने शेरबाजी जसरी रामचन्द्रजी पनि हो, फेरि शेरबाजी मेरो बाल सखा पनि हो। पहिल्यैदेखि हामी त दुःख सुख बाँडेर बसेको। त्यस कारण शेरबाजीसँग बसेर यो पार्टीलाई उहाँको सिधा सादा मनोवृत्ति त्यो बेला मैले जस्तो पाथेँ र कुनै पनि कुरामा आफूले नचाहँदै पनि तर्क विचार प्रस्तुत गरेपछि ल त्यसै गरौँ भन्ने उहाँको मनस्थिति र परिस्थिति थियो। त्यसलाई चाहिँ नि अब सँगै बसेर पार्टीलाई सम्पूर्ण एकतामा लिएर जान सकिन्छ भन्ने सोच थियो। तर अब त्यो अनुसार भएन। उहाँ एउटा सानो गिरोहबाटै बढ्ता प्रभावित हुनुभयो। सत्य कुराहरू कहीँ पनि अब कस्तोसम्म भयो भने दुःखद कुरा हुन त त्यो मेरो आफ्नै पनि कमजोरी हो। म शेरबाजीको महामन्त्री यहाँ लडे मान्छे र शेरबाजीकै के अरे ग्रुपबाट त्यो बेला सिनियर मिनिस्टर भए मान्छे। म निरन्तर रूपबाट स्वतन्त्र न्यायपालिकाको पक्षधरको रूपमा लेख्ने बोल्ने मान्छे। प्रधान न्यायाधीशलाई महाअभियोग लाउँदा मलाई थाहा पनि नदिकन जुन दिन त्यो सही मेरो पनि भएदेखि नि त्यही दिनदेखि म पर हुँदै गएको। पहिलो बिन्दु म पर हुनेको कारण हो। त्यसपछि सुशीला कार्कीलाई महाअभियोग लगाउने पक्षमा तपाईँ हुनुहुन्थेन? थिएन। म कुनै हालतमा थिइनँ, किनभने त्यो गर्नै हुँदैन थियो। स्वतन्त्र न्यायपालिकालाई हेर्नुहोस् त्यो कारणले गर्दा त्यो महाअभियोगको तरबार त्यो बेला झुन्निया हुनाले अहिले 2/3 तरबार झुन्निरहेछ र स्वतन्त्र न्यायपालिका चाहिँ नि अहिले अलिकति स्वतः नियन्त्रित हुनुपर्ने स्थिति सिर्जना भएको छ। त्यो त त्यसको कारक तत्त्व त हामी हो नि, हामीले स्वीकार गर्नुपर्छ नि। न्यायपालिकालाई त्यसै जघन्य अपराध नभइकन सानोतिनो कुरा मेरो मुद्दालाई के गरिदिन्छ, उसको मुद्दालाई। त्यसो शेरबहादुर देउवासँग तपाईँको मनमुटाव हुनु, चिसो हुनु अथवा आजको दिनमा छ नि गठबन्धन तोडिनु अथवा एकतामा छ नि दरार आउनुको कारण यही हो त? सुरु त्यहाँबाट भयो। त्यसपछि अब म त्यो सबै डिटेल गर्न चाहन्न। अब संसदीय टिकट वितरणमा पनि के भयो भनेदेखि लिस्टसम्म पनि हेर्न नपाइने स्थितिहरू भयो। अब यी सब आन्तरिक कुरामा जान चाहन्न। त्यसपछि मैले फाइनल्ली चाहिँ नि बस्न नसकिने स्थिति भयो यहाँ भन्ने महसुस गरेँ। यो कुरा शेरबहादुर देउवालाई तपाईँले भन्नुभयो, बैठकमा भन्नुभयो? बैठकमा भने मात्रै होइन, मैले उहाँसँग चाहिँ आफैले गएर भने सभापतिजी मैले लिस्ट पनि हेर्न नपाउने, निर्वाचन आयोग हेर्न जा भन्नु। निर्वाचन आयोग हेर्न जाँदा नि उहाँका मान्छेले नदिएपछि मैले फर्केर गएर अनि त्यसपछि भोलिपल्ट त म वास्तवमा संसदीय समितिबाट राजीनामा गर्ने भनेर राजीनामा लिएर गएको थिएँ। त्यो बेला मलाई सिटौलाजीले पनि सम्झाउनु भयो, रामचन्द्रजीले नगर्नुहोस् यसो भन्नुभयो। मेरो भाइहरूमध्ये पनि 2टा भाइमध्ये एउटाले चाहिँ अब दिनुपर्छ दाइ स्ट्यान्ड भने चाहिँ नि पर्या बेला राख्ने हो भने, अर्कोले चाहिँ नि होइन अहिले 2टा पार्टी एकै ठाउँ मिलिरहेको बेला तपाईँ जस्तो देशले चिनेको मान्छेले राजीनामा गर्दा त्यसले चाहिँ नि निर्वाचन असर पर्छ भन्न थाले। मैले अनि त्यसपछि त्यसलाई चाहिँ नि प्रस्तुत गरिनँ। नोट अफ डिसेन्ट लेख्नको निम्ति त मैले 10 चोटि माइन्युट मागेँ होला, माइन्युट दिएन। म केही विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अर्जुन सिंह केसीज्यू, अब नेपाली कङ्ग्रेसको नेतृत्वको लागि लडाईँ सुरु भइसक्यो। महाधिवेशन 1 वर्षपछि हुँदैछ कङ्ग्रेसमा। आगामी महाधिवेशनमा तपाईँको गुटबाट रामचन्द्र पौडेलको समूहबाट 1जना मात्रै सभापतिको उम्मेदवार बन्छ कि 2जना 3जना बन्छ? ठ्याक्कै नेपाली जनतालाई बताउनुहोस्, जनता जान्न चाहन्छ। हेर्नुहोस्, मैले सबै साथीहरूलाई यो संयोजन गर्ने काममा पनि मैले निकै मेहनत र दुःख गरेँ। अहिले पनि म त्यत्तिकै मेहनत र परिश्रम गरिरहेको छु। अहिले हामी जो महत्त्वपूर्ण रूपबाट अहिले यो पार्टीभित्र नेता प्रधान होइन नीति प्रधान बनाऊँ, व्यक्ति प्रधान होइन संस्था प्रधान बनाऊँ, विधिसङ्गत र पारदर्शी ढङ्गले एउटा सङ्ग्लो पार्टी निर्माण गरेर आउने नयाँ पुस्तालाई सुम्बियौँ भनेर हामी जो अहिले भइरहेको गतिविधिको विपक्षमा उभिएका छौँ, तिनीहरूको बिचमा
अहिले ऋषिजी स्वार्थ रहित एउटा सङ्कल्पको जरुरी छ। त्यो सङ्कल्प के भने 2079 को निर्वाचनमा नेपाली कांग्रेसलाई पहिलो बनाउँछौँ। त्यस्तो पहिलो बनाउन आर्थिक सामाजिक राजनीतिक दृष्टिकोणले हाम्रा भएका नीतिगत चिजमा नि कहाँ कति सुधार गर्नुपर्छ र पार्टीको साङ्गठनिक संरचना पनि कहाँ कमजोर छ त्यसलाई सुदृढ बनाउनुपर्छ। त्यसकारणले जो हुँदाखेरि पनि एउटा नीतिगत प्रतिबद्धता र सामूहिक नेतृत्वमा कबुल गरेर हामीमध्ये जो उठे पनि हुन्छ भन्ने चाहिँ मेरो अहिलेसम्मको प्रयास हो। म यो मान्छे ऊ मान्छे भन्ने पक्षमा छैन। जो उठ्दाखेरि पनि एउटा कुरा त सामूहिक नेतृत्वको प्रतिबद्धता हुनु पर्यो। अहिले कसैलाई नेतृत्व मानेर पछि लाग्या होइन, सामूहिक नेतृत्वको आधारमा। दोस्रो चाहिँ नि सङ्कल्प एउटा के भने यो पार्टीलाई प्रथम पार्टी बनाउँछु भनेर, अनि नीतिगत र व्यवहारगत रूपबाट अहिले देखिएका त्रुटिलाई सुधार्ने सङ्कल्प चाहिँ जो हुँदा नि हुन्छ भन्ने। को हुन सक्दो नेता? जस्तो तपाईँको समूहमा धेरै नेताहरू छन्, तपाईँ एउटा हुनुभयो, रामशरण दोस्रो, रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौडा, धेरै नेताहरू हुनुहुन्छ। म एउटा कुरा भनौँ ऋषिजी, को हो त त्यो नेता? एउटा कुरा भनौँ, सहमति नै गर्ने र यदि खुला छातीले यो पार्टीलाई नयाँ स्वरूप दिने हो भने हामी यो 7 जना अथवा 8 जना बसेर एउटा सङ्कल्प गरेर यो 7, 8, 9 जना जति छौँ तिनीहरूको एउटा स्ट्राटेजिक कमिटी, स्टियरिङ कमिटी बनाएर सम्पूर्ण नीति निर्देशन र छलफल ड्राइभ गर्ने काम गरेर अहिले देखिएका पपुलर युवकहरूमध्ये कसैलाई सभापति बनाउनु म त त्यसमा पनि तयार छु। तर के छ भने तयार 7 जना 8 जना यो सामूहिक नेतृत्व पद्धतिमा बसेर हरेक चिज स्क्रुटनाइज गर्ने र एउटा युवाहरू जतिसुकै जनप्रिय जहाँ जे भए उनीहरूलाई गाइडलाइनको जरुरी छ र सबै केन्द्रीय सदस्यमा लडेर त्यो स्टियरिङ कमिटीले लाई चाहिँ सभापति भएर लड्ने मान्छेले पनि त्यसलाई आदर गरेर सञ्चालन गर्ने गरेर अन्डरस्ट्यान्डिङमा त्यो विधि विधान। मेरो त्यस्तो कुनै भनाइ छैन। जो होइन त्यो पनि तयार, अभिभावक पनि होइन, एक्टिभ पोलिटिक्स नै पद चाहिँ नि हामी चाहिँ स्ट्राटेजिकल्ली स्टियरिङ कमिटीभित्र बसेर नबन्ना पनि म तयार छु मात्रै भनेको छु। यो मैले तपाईँ मार्फत पहिलोचोटि भनिरहेको छु। त्यसरी पनि एकता कायम गर्नुपर्ने स्थिति र अहिले पार्टीलाई सुधार गरेर नयाँ गति दिनुपर्ने स्थितिमा हामी तयार हुनुपर्छ। होइन अब युवा पुस्ताको तपाईले कुरा गर्नुभयो, युवा पुस्तामा लोकप्रिय नेता को त? विश्वप्रकाश शर्माले, गगन थापा। होइन, अहिले म त्यसरी व्यक्तिको नाममा जाँदै जान्न। म कुनै पनि जनप्रिय त्यस्तो परिस्थिति आयो भने सबैको सल्लाहले 8 जना जो स्टियरिङ कमिटी भन्ने बसेर त्यति छलफल गरौँ न, त्यो पनि एउटा विकल्प हुनसक्छ। अथवा नभए हामी मध्ये जो एकले अर्कोलाई सहयोग र सद्भावना राखेर जसलाई छाड्दै पनि हुन्छ, 1 जना उम्मेदवार बनाऊ र फेरि 5-5वटा पद छ। नयाँ आउने युवकहरूलाई चाहिँ 8-8वटा सहायक मन्त्री सहमहामन्त्री छ। सबैलाई एकोमोडेट गरेर सबैको चाहिँ नि एउटा वस्तुनिष्ठ प्याकेज बनाएर जाँदाखेरि भाग पुगेन भने मै छाडिदिन तयार छु भनेर पनि मैले त सबैको अघि त भनेको छ। होइन, त्यति हुँदा नि भएन। आफू लड्ने हो भने ऋषिजी लेखेर राख्नुहोस्, म पनि उम्मेदवार हो। तपाईँ पनि कङ्ग्रेसको 14औं महाधिवेशन सभापतिको उम्मेदवार हो। यदि यो तपाईँ ब्याक हुनुहुन्न? ब्याक होइन, अहिले त सभापति भएन भने, यो भएन भने म हो। 8 जनामा 1 जना सर्वसम्मत रूपमा चयन भएन भने तपाईहरुको समूहबाट तपाईँ पनि सभापतिको उम्मेदवार हो। फेरि मैले जुन दिन घोषणा गर्छु, घोषणा गरे होइन, तर व्यवहारमा तपाईँ कानुन गर्न सक्नुहुन्छ? अर्जुन सुकी काङ्ग्रेस सभापति बन्न सक्नुहुन्छ 14औं महाधिवेशन? होइन, अब त्यो त महाधिवेशनले निर्णय गर्ने हो। हरेक यात्रामा हिँड्दाखेरि आफ्नो लक्ष्य पो त जित्ने सफलता प्राप्त गर्ने हुन्छ। परिणाम त जस्तो आउँछ त्यसलाई त राजनीतिज्ञले त सहन सामना गर्नुपर्छ। हरेक पराजयलाई जयको सङ्केत भनेर मानेर हिँड्नुपर्छ। त्यस कारण जय पराजयलाई केन्द्रबिन्दु बनाउने भन्दा पनि अहिले पार्टीले अहिले जुन खालको राष्ट्रिय परिस्थिति छ, यो राष्ट्रिय परिस्थितिबाट मुक्ति दिलाएर लोकतन्त्रलाई संरक्षण गर्नुपर्ने दायित्व छ। हाम्रा भावी पुस्तालाई यो अहिले बिग्रेका गतिहरूलाई चाहिँ अगतिहरूलाई सुधारेर चाहिँ सङ्ग्लो पार्टी जिम्मा लाउनुपर्ने गति छ। हामीले सधैँ राजनीति गर्न त होइन नि। मैले नै एकचोटि पार्टीमा लडौँला, एकचोटि संसदमा लडौँला, त्योभन्दा बढ्ता म आफै पनि किताब लेखौँला, बुद्धि का काम गरौँला, सहयोग गरौँला। त्यस कारणले हामीले सुम्पिने त युवाहरूलाई नै हो।
त्यसैले तर हाम्रो युवा पुस्ता कांग्रेस सक्षम भइसक्यो सभापति बन्नको लागि अर्जुन मैले सिंह सक्षम असक्षम किसिमको भने leadership-को quality छ युवा पुस्तामा। त्यसैले मैले त्यो स्टियरिङ कमिटीको गाइडेन्समा हुने गरेर कसैलाई बनाइदिउँ त्यो पनि मन्जुर छ मेरो पो मन्जुरी भने त अरूले त यो सुन्नासाथ गाली पनि गर्न सक्छन्। अनि तपाईँ कोइराला परिवारसँग निकट रहेको नेता हो विगतमा गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालासम्म आउँदाखेरि आज कोइराला परिवारको एकजना सदस्यलाई तपाईँ शशाङ्क अथवा शेखरलाई सभापति मानेर काङ्ग्रेसमा जान सक्नुहुन्छ? म जसलाई पनि मान्न तयार भए मान्छेलाई चाहिँ नि किन सोधिराख्नुहुन्छ? रामचन्द्र पौडेललाई पनि तपाईँ मान्न तयार हुनुहुन्छ? रामचन्द्र पौडेल त अहिले मेरो कलिग्सहरू मध्ये त 2-3 जना 4 जना मात्रै छन् समकालीन। तपाईँहरूको समूहबाट रामचन्द्र पौडेल काङ्ग्रेस सभापति बन्न सक्ने सम्भावना छ उम्मेदवार? हरेक यो 7-8 जना इच्छुकहरू सम्भावना छ ऋषिजी। म नाम अहिले लिन्न, जुन दिन पर्छ त्यो दिन फेरि घुँडा धसेर लिने मान्छे हो। तर जसले संयोजन गरेर मिलाउन खोजिरहेछ उसले अहिले नै नाम लिएर चाहिँ नि हिँड्नु पनि हुँदैन, म लिन्न। तर शेरबहादुर बलियो छ नि काङ्ग्रेस पार्टी प्रकट छ नि देशभरि। अर्जुन सिंह केसी तपाईँलाई थाहा छैन सङ्गठनको कुरा गर्दा? मैले शेरबहादुरजीलाई नै पनि त कहाँ हेर्नुहोस् कसैलाई पनि डिग्रेड गर्ने पक्षमा छैन। शेरबहादुरजी हाम्रो सभापति, उहाँलाई सभापतिको नाताले गर्नुपर्ने सम्मान आफ्नो ठाउँ सुरक्षित होला। तर धेरै कुरा जुन विधि व्यवहारबाट भोग्दै आयो उहाँको कार्यशैली र जुन खालको यो जमिनदारी खालको प्रथा हुकुमी शैली त्यसलाई चाहिँ नि मैले स्वीकार गर्न सकिनँ र सँगसँगै बस्दाखेरि पनि अलग हुनु पर्यो। अब यसलाई आमूल रूपबाट परिवर्तन गरेर एउटा सङ्ग्लो आन्तरिक लोकतन्त्रपूर्ण पार्टी बनाऊ। त्यस्तो पार्टी बनाउनुको निम्ति जसले जे योगदान दिनुपर्छ दिउँ र त्यो योगदान दिनमा सबभन्दा पहिला म तयार छु भनेर। अनि शेरबहादुर देउवाको तर्फबाट एकजना मात्रै उम्मेदवार बन्दै हुनुहुन्छ उहाँ मात्रै उहाँको पक्षबाट। तर तपाईँहरूसँग धेरै नेताहरू छन्, कसरी व्यवस्थापन गर्नुहुन्छ? हामी गर्छौँ व्यवस्था। मलाई अहिले पनि विश्वास छ व्यवस्थापन गर्छौँ भनेर। अब व्यवस्थापन भएन भने अब शेरबहादुर एक्लो नेता हुनुहुन्छ नि त, सर्वसम्मत नेता, सभापति उम्मेदवार। व्यवस्थापन भएन भने जो जति सक्छ त्यति गर्ला सभापतिको उम्मेदवार म पनि हुँ। तपाईँलाई मैले पहिलोचोटि अब काङ्ग्रेसको भविष्य एकदम कमजोर भयो। अब काङ्ग्रेसले नेपालको राजनीतिमा सर्वाइभ गर्न सक्दैन र काङ्ग्रेसले छ नि सशक्त रूपमा प्रभावकारी रूपमा भूमिका पनि खेल्न सकेन संसदमा सडकमा भनेर जनताले भन्न थाले नि। भन्न थाले पनि त्यसको केही सत्यता पनि छ। जस्तो एउटा दृष्टिकोण भन्नुहोस्, अब हाम्रो मत पुग्दैन त्यसैले किन प्रतिस्पर्धा गर्नु भन्ने हो भने राष्ट्रिय सभामा हाम्रो मत पुग्दैन थियो, किन प्रतिस्पर्धा गऱ्यौँ? होइन भने सभामुखको उम्मेदवारी दिन हामीले किन कन्जुसी गऱ्यौँ? अब कसैले फेसबुकमा मलाई तिमीहरू के हेरेर बसेको थियौ त? अब संसदीय रूपबाट भएका निर्णय म त संसदमा छैन। तर मैले त्यो विचार पहिला पनि राखेको छु, लड्नुपर्छ। किनभने यो मानवाधिकारवादीदेखि द्वन्द्व पीडितहरूदेखि अन्तर्राष्ट्रिय चासोको पनि विषय हो। कमसेकम हामी उभिँदाखेरि एउटा पक्षको सहानुभूति हुन्थ्यो। यी हामीले गुमाउँदै गएका छौँ र अहिले जति देखिएको छ, म यो केन्द्रीय कार्य समितिमा राख्ने पक्षमा छु, होला नहोला मलाई थाहा छैन। हरेक भ्रष्टाचार, चाहे वाइट बडी भन्नुहोस्, चाहे 33 केजी सुन भन्नुहोस्, चाहे चाहिँ नि एनसेल काण्ड भन्नुहोस्, चाहे नेपाल टेलिकमको 4G वाला काण्ड भन्नुहोस्, चाहे वालवाटार काण्ड भन्नुहोस्, चाहे गोकर्ण रिसोर्टदेखि दरबार अगाडिको घर जग्गा दिएका काण्ड, यति काण्डदेखि नेपाल ट्रस्टका प्रकरण, यी सम्पूर्ण चिजमा सरकारमा बस्नेहरूले खालि हामीतिर पनि तेर्स्याउने बिचबिचमा जुन काम गरेका छन् त्यस्तो तेर्सिने किन्दिने। हामी नै माग गरौँ कि यो देशको भूतपूर्व प्रधान न्यायाधीशको निष्पक्ष न्यायिक समिति गठन गरेर जो भएन छानबिन गरोस् भनेर काङ्ग्रेसले भन्नु सक्नुपर्छ। र यो सरकारको आँट छ। यदि भ्रष्टाचार विरोध यो साँच्चै अभियान गर्न खोज्या हो, ओलीजीको बोलीमा देखिएको कडाइ पनि वास्तविकतामा हो भने अहिले त झन् भर्खरै यतिलाई चाहिँ नि के अरे यो केबुल कार चलाउनलाई कति जग्गा निःशुल्क पाठी भरा दिया भन्ने आछ। यी सबैलाई छानबिन गरेर यदि हामीहरूमध्ये प्रतिपक्षका दोषी छन् भने जनताको अघि त उभ्याइदिउँ न। त्योभन्दा सरकारमा बस्नेलाई फाइदा के हुन्छ? किनभने त्यो आँट छैन। उहाँहरू सबै यसमा चुल्लुमा डुब्नु भएको छ। त्यसकारणले होइन हामी छैनौँ त्यसमा। तर के छ भने हामीलाई ड्र्याग गर्न खोजिएको छ। त्यसबाट चोखिनुको निम्ति हामीले संसदमा नि सशक्त प्रतिरोध गर्नुपर्छ। मैले धेरैचोटि लेखेको छु र बोलेको छु पनि। लाउडामा 57 दिन संसद बन्द गर्न सक्छ भने वाइट बोर्डमा हामी 3 दिन किन बन्द गर्न सक्दैनौँ?
हामीले अहिले सबैभन्दा ठुलो कुरा यो देश भ्रष्टाचारमा चुर्लुममा डुबेको छ, देश आर्थिक अवनतितिर र असफल राष्ट्रतिर उन्मुख भइरहेछ। त्यो स्थितिमा भ्रष्टाचार विरोधी आन्दोलनलाई चरमचुलीमा संसद र सदनबाट मात्रै होइन सडकबाट उठाउनु पर्ने आवश्यकता छ भने मूल्य वृद्धि, बेरोजगारी, बलात्कार, हत्या र करको भारबाट जनता यति थिचिएका छन्। वडादेखि लिएर गाउँपालिका, नगरपालिका, प्रदेश र राष्ट्रिय स्तरसम्म जुन साउथ एसियाकै सबभन्दा बढ्ता कर भार नेपाली जनताले बिहोर्नु परेको छ। यी सब चिजलाई लिएर हामीले जबरजस्त आन्दोलन अगाडि बढाउनु पर्छ। प्रमाण छ भने कारबाही गरे हुन्छ। कतिपय चाहिँ नि हाम्रा कतिपय चाहिँ खालि मुसिने, मुछाउने, आफू चाहिँ नि त्यसबाट तर्केर बच्ने खालका नियतबाट भएका छन्। यदि त्यस्तो कहीँ प्रमाणित रूपबाट छ भने त म त भन्छु त सार्वजनिक रूपले भनिरहेको छु कारबाही गरेर। बाहिर फेरि त आएर मात्रै हुन्छ, नाम त जाएर जसले पनि लेख्दै हुन्छ होइन, भइहाल्यो नि। यो सरकार साँच्चै आँट छ, हिम्मत छ, तागत छ भने मेरो चुनौती हो निष्पक्ष न्यायिक आयोग त्यो चाहिँ सर्वोच्च अदालतका कुनै प्रधान न्यायाधीशमा हुनुपर्छ। कार्यकारी प्रधानमन्त्री भन्नुभएको छ म भ्रष्टाचार पनि गर्न नदिनलाई भनेर के हुन्छ? कारबाही सारबाही केही छैन। अहिलेसम्म सिनको भाँचिया छैन। 10,000 के अरे घुस खाएका के अरे यो 50,000 10,000 का पक्रिरहेछन्। अनि एउटा बिचरा खरदार सरदार के हो चाहिँ नि भ्रष्टाचार मुद्दा लाएर आत्महत्या गरेर समाचार सुनिन्छ। तर अरू को परेको छ भन्नुहोस् त? कहाँ कसलाई चाहिँ नि सरकारले कारबाही गरेको छ? त्यस कारणले यसको निम्ति हामी अहिले पनि हाम्रो विरोध नभएको होइन, अहिले संसदमा पनि सडकमा पनि भएको छन्। तर जति प्रभावकारी हुनुपर्छ त्यो नभएकै हो। म तपाईँकै अहिले भन्छु प्रभावकारी छैन, केही गर्न सकेन, केही गर्नै सकेन। होइन तपाईँहरूलाई चाहिँ होइन खोज्नुपर्ने स्थिति छैन। तपाईँहरूलाई कहिलेकाहीँ प्रतिपक्ष भने कस्तो प्रतिपक्ष खोजिराख्नु भएको छ भने तपाईँहरू कम्युनिस्टहरूले सदनमा सिकाएका कुरा काङ्ग्रेसले गरोस् भन्ने प्रतिपक्ष खोज्नु भएको छ। म्याक तोडिहाल्ने, बेन्च र मेच उठाएर हानिहाल्ने, रत्नपारको टेलिफोन केबिन तोड्ने, हडताल गर्ने, रक्तपात रूपबाट संसदमा चाहिँ नि होला हङ्गामामा चासी मात्रै प्रतिस्पर्धी अथवा प्रतिरोध गरेर ठहर्छ भन्ठान्नु होला। हामी त यस्तो पार्टी हौँ जो 2003 सालदेखि लोकतान्त्रिक अवधारणालाई बोकेर झापाबाट व्यक्ति हत्याबाट सुरु भएको नेपाल कम्युनिस्ट पार्टीभित्रको एमाले फ्र्याक्सन र 17,000 भन्दा बढ्ता व्यक्ति हत्याबाट चाहिँ नि लोकतन्त्रकै विरोधी यी दुइटैलाई चाहिँ सहजीकरण गरेर लोकतान्त्रिक पद्धतिमा ल्याउने र वर्तमान संविधान निर्माण गर्ने। र त्यति मात्रै होइन, हिजो विभिन्न पक्षमा भए पनि लोकतान्त्रिकरणको प्रक्रियामा ल्याएको पार्टी उसको विरोध संयमी हुन्छ, धैर्यता लोकतान्त्रिक संस्कृतिपूर्ण हुन्छ। त्यसकारणले त्यो नभएकोले अब मारमुग्री नगरे हुनाले कम देखाए पनि छन् र हामी कमै पनि भयौँ। म केही विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु। अर्जुन सिंह केसी हो। अब लागौँ हामी सरकारको मूल्याङ्कन गर्नेतिर। केपी शर्मा ओलीको नेतृत्व सरकार बनेको 2 वर्ष पुग्न लाग्यो। यो सरकार कति सफल कति असफल देश र जनताको पक्षमा यसले राम्रो काम गरे कि गरेन भन्नुहोस्। फागुन 3 गते 2 वर्ष पुग्छ। यो सरकार चाहिँ के भने काण्डबाट चाहिँ नि विभूषित भएको छ। यसले अहिलेसम्म जुन ठुल्ठुला हावादारी सपना बाँड्ने काम गर्यो, भ्रमका पुलिन्दाहरू जनतालाई बाँड्ने काम गर्यो, तर तात्विक रूपबाट उपलब्धि हेर्ने हो भने उपलब्धि चाहिँ नि आशास्पद देखिएको छैन। अहिले हेर्ने हो भने भ्रष्टाचार अघि नै मैले तपाईँलाई भनिसकेँ, त्यसैलाई दोहोऱ्याउन म भ्रष्टाचार चरम चुलीमा पुगेको छ। प्रशासनलाई डिफङ्क्ट बनाउने र लोकतन्त्रका महत्त्वपूर्ण आधार स्तम्भको रूपमा रहेका संवैधानिक संस्थाहरू, लोकतन्त्र केले चल्छ भने लोकतन्त्र मूल्यले, पद्धतिले र संस्थाले चल्छ।
मूल्य पद्धति र संस्थाहरूलाई तहसनहस गराउने र स्वतन्त्र न्यायपालिकालाई पनि नियन्त्रित गर्ने खालका प्रयासहरू यदाकदा देखिएको छ। यसरी लोकतन्त्रका सम्पूर्ण आधारभूत स्तम्भहरू, तपाईँ आफै पत्रकार हुनुहुन्छ र सशक्त पत्रकार हुनुहुन्छ, चाहे मिडिया काउन्सिल एक्टको कुरा गर्नुहोस्, चाहे चाहिँ आम सञ्चार विधेयकको कुरा गर्नुहोस्, चाहे मानव अधिकार सम्बन्धी विधेयकको कुरा गर्नुहोस्, चाहे सुरक्षा परिषद सम्बन्धी कुरा गर्नुहोस्, चाहे गुठी विधेयक सम्बन्धी कुरा गर्नुहोस्, र अहिले हुँदा सबभन्दा आश्चर्य मलाई ऋषिजी के लागिरहेछ भनेदेखि म चाहिँ कहिलेकाहीँ यो देशमा चाहिँ आज नभए भोलि नभए 10 वर्षपछि पनि ठिक छ, नीतिगत रूपले राष्ट्रलाई डुबाउने गरेर गरे ठुल्ठुला भ्रष्टाचार केस चाहिँ नेपाली जनताको बिचमा एउटाले आएर त त्यसलाई जनताको सामुन्ने राख्लान् नि, अलिकति त डराउँथे नि नीति निर्णयकर्ताहरू। अब अहिले कस्तो कानुन विधेयक पेश हुँदैछ भनेदेखि पदमा बसेको 5 वर्षपछि त्यो उठाउनै नपाइने। अब यो सम्पूर्ण चिज एकातिर छ, भ्रष्टाचारको दलदलमा फसेको त्यो स्थिति छ, हत्या हिंसा र आतङ्कको जगजगी छ, बलात्कारको कुरा अहिलेसम्म निर्मला पन्तको हत्यारा पत्ता लगाउन सकेका छैन भन्दाखेरि यो सरकारले अहिले पनि ऋषिजी तपाईँलाई थाहा छ, मैले दैलेखमा टेलिभिजनमा हेरेको थिएँ, बर्खामा छाता ओढेर विद्यार्थी र शिक्षकहरू पढाइरहेको देखाएको छु, खानेपानी नपाएर हाहाकार भएका जिल्लाहरू देखाएको छु, सिँचाइले फाँटका फाँट बाँझो भएका देखाएको छु। तर यो न्यूनतम जनताका आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्य जस्तो अहिले सिटा बोल्न नपाएर कालीकोटकी कहाँ चाहिँ नि हा छ भनेर सुन्या छ। राम्रो काम गरे त परिणाममा राम्रो काम गरे हुन्छ नि। अहिलेको वर्तमान प्रधानमन्त्रीले अघि नै भने जस्तो भ्रष्टाचार विरोधी अभियानलाई सशक्त रूपले जानुभयो नि, उहाँको ग्राफ जति काम खरदारलाई, मुखियालाई, शाखा अधिकारलाई, अलिकति ठुलोमा इन्जिनियरसँग परेको छ, इन्जिनियर र शाखा अधिकृत एउटै हो। त्यसैले यो 2 वर्षको कार्यकाल चाहिँ नि काण्डले विभूषित छ र यो 2 वर्षभित्र चाहिँ नि सरकारले लोकतन्त्र र संविधानको आवरणमा निरङ्कुश तन्त्र र एकदलीय कम्युनिस्ट पद्धतितिर यो देशलाई लानु खोजेको छ। त्यो सम्भव छैन, तर कोसिस चाहिँ गरिरहेछन् के भने आवरण चाहिँ लोकतान्त्रिकै देखाउने, विश्व समुदाय र नेपाली जनतालाई पनि देखाउनको निम्ति। तर के छ भने त्यो सम्पूर्ण जस्तो प्रधानमन्त्रीजी हुनासाथ सम्पूर्ण शक्ति आफूलाई प्रधानमन्त्रीमा केन्द्रित गर्ने कोसिस गरियो, त्यो आवश्यकतै थिएन। तपाईहरु बार्गेनिङ गर्नु सभामुख चाहिँ तपाईले सर्वसम्मत रूपमा अब यो बार्गेनिङ तपाईहरु माग्दै हुनुहुन्छ कांग्रेसका शीर्ष नेताहरू। अब यो मगन्ते हाम्रो एकजना एमपी साथीले भन्नुभएको छ हामी कमण्डल लिएर उपसभामुख माग्न आएको छैन भने मैले त्यसलाई विश्वास गर्छु। अब भित्रभित्र कोठा कसले के माग्यो कसले के दियो भन्ने कुरा चाहिँ म प्रवेश गर्न चाहन्न। तर के छ भने प्रतिपक्षको काम, प्रमुख प्रतिपक्षको काम अंशभन्दा भाग हिस्सा खोज्ने भन्दा पनि नीतिगत रूपले भएका चाहिँ सरकारका गतिविधिहरूको दृढ र दृढतापूर्वक सङ्घर्षमा उत्रिने हो, जनतालाई सचेत गराउने हो र स्वयं सरकारलाई पनि नियन्त्रण गरेर गलत बाटोमा जान नदिने हो। त्यो कुरामा हाम्रो पनि कमजोरी छ। तर के छ भने यो सरकारको सफलता चाहिँ नि कुरामा सफलता छन्, सपना बाँड्नेमा सफल छन्। अरू के तपाईँ अब यो छोटो र ढङ्गले म विवेचना गर्दैन चाहन्न प्रधानमन्त्रीलाई। अब घर घरमा ग्यास चुलो पुग्नेदेखि लिएर गएर रेल कुद्ला 10 वर्षपछि नकुद्ने होइन, आवश्यकता पनि त्यो आउँछ। भारतीय पनि आउला, चाइनिज पनि आउला, आउनु पनि पर्छ। तर त्यो भित्र हामी आफ्नो सेल्फ सस्टेन भएर आफ्नो खुट्टा टेक्न सक्ने उत्पादनको वृद्धि र न्यूनतम जनताको बिबी कोइरालासँग के ओली जतिको पनि फार साइटेड भिजन नभएर भन्नुभयो होला त म 15 वर्षभित्र मध्यमवर्गीय किसानको रूपमा एउटा गाई भएको, एउटा घर भएको, स्वास्थ्य उपचार र शिक्षा छोरछोरीलाई दिन सक्ने परिवारको निर्माण गर्छु भनेर त्यो बेला होला। त्यो बेलाको स्थिति र अहिले परिवर्तन भयो होला। तर ठुल्ठुलो कुरा गर्ने न्यूनतम कुराहरू सबै बिर्सेर कसरी चल्छ यो? तपाईँलाई थाहा छ अब एमसीसी पारित हुँदैछ, 55 अरब रुपियाँ आउँदैछ नि अमेरिकी अनुदानहरू। त नेपालीको लागि कति खुसीको कुरा यो। साँच्चै काङ्ग्रेसले यसको पक्षमा किन आफूलाई लबिङ गरिरहेको छ भन्नुहोस् त? होइन, हेर्नुहोस् यो एमसीसीको बारेमा मेरो एउटा बडो प्रश्न दृष्टिकोण एउटा त म के भन्छु भने
BRI को बुई चढेर यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट पहिला कर्पोरेसन थियो पछि कम्प्याक्ट भयो त्यसको विरोध गर्नुको नि कुनै औचित्य छैन र त्यसै गरी मिलेनियम च्यालेन्ज कम्प्याक्टको बुई चढेर BRI-लाई विरोध गर्नु पनि कुनै आवश्यकता छैन हामी अत्यन्त संवेदनशील अवस्था छौँ अहिले तपाईले ऋषिजी साँच्चै गहिरेर हेर्ने हो भने हामी कतै यो कन्फ्लिक्ट ट्र्यापतिर त यो दुईटा छिमेकीहरू र विश्व शक्तिकै रूपमा अमेरिका छ त्यतातिर त धकेलिने तानिने परिस्थिति यहाँ छैन भन्ने अवस्थामा छौँ त्यो स्थितिमा अत्यन्त फुकेर कदम चाल्नुपर्छ नेपालले र म पहिलो त सरकारलाई के भन्छु भने उनीहरूकै बिचमा विवाद देखिरहेछ उनीहरू क्लियर गरून् आफूभित्रको विवाद र दोस्रो कुरा के भन्न चाहन्छु भने त्यो MCC प्याक्टमा के चाहिँ प्याक्ट भयो त्यो नेपाली भाषामा अथवा अङ्ग्रेजी भाषामा त्यो ब्लु प्रिन्ट जनतालाई किन दिन सक्दैन यो सरकार जनताले पढ्न त पाउँछन् नि अब मलाई जहाँसम्म सोध्नुहुन्छ भनेदेखि अब यो नेपाली काङ्ग्रेसै सरकारको पाला 2017 मा ज्ञानेन्द्रजी हुँदाखेरि यो कम्प्याक्ट सही भयो नैतिक दृष्टिकोणले नै हामी त्यसमा चाहिँ नि अलिकति टाँसिएका छौँ अब यसमा यदि राष्ट्रिय हितका विपक्षमा के छन् भन्दैन जनतालाई पढ्न दियो नि त यो विपक्षमा छ भनेर भन तर राष्ट्रिय स्वाधीनता स्वाभिमान र हाम्रो चाहिँ मित्र राष्ट्रहरूसँगको सम्बन्धमा बिग्रिने खालका कुरामा हामी सहमति हुन सक्दैनौँ होइन भनेदेखि अमेरिकासँग एग्रिमेन्ट भइसक्यो अहिले 3 वर्ष भइसक्यो त्यसलाई हामीले किन अलमल गरेर यो हल्ला मचाउनु पर्ने हो मैले बुझाएको छु तपाईलाई नेताहरूको प्रतिक्रिया अर्जुनजी यही कार्यक्रममा आएर सार्वजनिक भएको छ भीम रावले भन्नुभयो देव गुरुङले भन्नुभयो धेरै शीर्ष नेताले भन्नुभएको छ सैनिक गठबन्धनमा नेपाललाई लिएर जानको लागि अमेरिकाले यो अनुदान नेपाललाई दिँदैछ तपाईको विमति कि होइन त्यस्तो आशंका गर्ने हो भने सबैले त्यतातिर तान्न खोजिरहेछ एउटा कुरा भनौँ मैले तपाईँलाई कसले कसको विचार बोक्ने भन्ने कुरा चाहिँ नि आफ्नो अधिकारको कुरा हो स्वतन्त्रताको कुरा हो कार्ल मार्क्सको विचार पनि बोके लेनिनको विचार पनि बोकेकै छ स्टालिनको विचारदेखि लिएर चियो गोबरदेखि के अरे दक्षिण किम इल सुङका विचारहरूका बोकेका पार्टी र व्यक्तिहरू त छन् म के अरे नेहरूको विचारदेखि लोहिया जयप्रकाशका समाजवादका कुरा पनि हामीले नै गरेका हौँ त्यस कारणले कुनै विचारबाट प्रभावित हुने एउटा कुरा तर राष्ट्रले राष्ट्र कार्यपालिका प्रमुख पछिल्तिर उभिएर एउटा विचारधारासँग चाहिँ नि औपचारिक रूपले जुन सम्झौता भयो नि त्यस्तै अर्को चाहिँ कुनै विचारधारा लिएर एउटा पार्टीले अर्को छिमेकी देशको सम्झौता गर्यो भने के हुन्छ देशलाई ध्रुवीकरणतिर तान्दैन अनावश्यक रूपको चाहिँ नि आन्तरिक सितुदृष्टिना हुँदैन त्यसैले पनि एकातिर टाँसिन खोजे हो कि यो सरकार भन्ने आशंका त छ नि अहिले भएका सम्झौता पनि त्यतातिर पनि कहीँ सैनिक दुर्गन्ध आयो कि भन्ने छ इन्डियासँग पनि त्यस्तै होला योसँग त बच्नै पर्छ हामी कुनै सैनिक तर यसै सत्ता पक्ष होइन प्रतिपक्ष हो तर एमसीसीको पक्षमा किन यसरी अगाडि बढिरहेछ पार्टी सभापति शेरबहादुरले जसरी पनि पारित हुनुपर्छ विरोध नगर भनेर कांग्रेसकै नेताहरूले चेतावनी दिनुभएको छ हैन प्रतिपक्ष हुँदैमा आफैले सम्झौता गरेका कुरालाई विरोध गर्नुपर्छ भन्ने छैन तर अहिले जसले विरोध गरेका छन् त्यसको ब्लुप्रिन्ट जनतालाई चाहिँ नि जस्तातस्तै राख्न लाइने हुन म त अहिले पनि के भन्छु भनेदेखि सरकार भन्दा 10 कदम अगाडि गयो क्या कांग्रेस पार्टी एमसीसी को पक्षमा हैन मैले अघि नै पनि भने हाम्रै पालामा त्यो सम्झौता भयो 3 वर्ष भइसक्यो त्यो साझै अब अमेरिकन एम्बासडरले भनि पनि सक्नुभयो यो सैनिक गठबन्धन पेन्टागनमा छ हैन यो चाहिँ नि तपाईको के छ भने नेपाललाई सहयोग गराइएको छ एमसीसी चाहिँ नि एउटा स्वायत्त एड एजेन्सी हो त्यो एड एजेन्सीले गरेका निर्णयहरूलाई चाहिँ नि अमेरिकन कांग्रेसले पनि स्वीकृत गर्नुपर्ने भए हुनाले त्यसको इक्विभ्यालेन्ट काउन्टरमा चाहिँ नि त्यो जुन सम्बन्धित देश हो त्यसको पार्लिमेन्टले पनि पास गर्नुपर्ने उनीहरूको प्रोभिजन हो अब यहाँ जसरी आइरहेछ यो कुराको वास्तविकता जनतालाई बुझाउन जनता त बुझ्छन् नि त अब एक व्यक्तिगत रूपले कसले के भन्यो भन्ने भन्दा पनि जे ब्लुप्रिन्ट हो म चाहिँ नि संसदमा प्रस्तुत गर्नुभन्दा अगाडि मेरो सरकार केपी ओलीजी मेरो पनि प्रधानमन्त्री हो व्यक्तिगत रूपले मलाई मनपर्ने मान्छे पनि हो मेरो आग्रह हो त्यो व्यक्तिगत रूपले मनपर्ने नेता मैले भनिरहेको छु सम्बन्ध त सँग त धेरै गरियो नि त यो यात्रामा सबैमा माओवादी नेताहरूदेखि केपी ओली झलनाथजी माधवजी सबैसँग त कति कार्यक्रममा सँगै भयो कति सँगसँगै डिबेटमा बस्यो
त्यो पुरानो कुरा हो। त्यस कारणले म पनि उहाँको पनि व्यक्तिगत रूपबाट काहीँ म व्यक्तिगत टिका टिप्पणी चाहिँ गर्दै गर्दिनँ कसैको पनि। त्यस कारण उहाँसँग मेरो आग्रह के भन्दैन, जस्तो सम्झौता भयो त्यो ब्लु प्रिन्ट आओस् न, जनताले त पढ्नु पाउनु पर्यो नि। सम्झौता पत्र जनताले हेर्न पाउनु पर्यो, पढ्न पाउनु पर्यो। पढ्नु पाउनु पर्यो। त्यसपछि मलाई सोध्नुहुन्छ भने कसैको नि बुई चढेर अर्कालाई विरोध गर्नुपर्ने, बिआरआईको बुई चढेर एमसिसीलाई विरोध गर्नु बेकार छ, एमसिसीको बुई चढेर बिआरआईलाई गाली गर्नु बेकार छ। राष्ट्रहितको निम्ति आउन लागेको 55 करोड रुपियाँ यदि राष्ट्रिय हितको पक्षमै छ, त्यसमा कुनै राष्ट्रलाई असर पर्दैन भने त्यो लिनुपर्छ। थ्याङ्क यू सो मच अर्जुनजी, हस्, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हस्, नमस्कार।